यसरी बर्दुरा गाउँपालिका वार्ड नम्बर 3 रानीगुण्टा निवासी रूपकला टमाटाकी नातिनी तथा रति टमाटा र सरस्वती टमाटाकी कान्छी सपुत्री दुर्गा टमाटा विगत 15-20 दिनदेखि डेंगू तथा इन्टिप्लास्टिक रोगदेखि ग्रसित हुँदै आएकी तर अझसम्म पनि उसको कुनै औषधि उपचारले पनि राहत दिन नसकेकोले त्यसकारणले हाम्रो हल्दुली विश्वकर्म परिवारका केही प्रवासी दाजुभाइ तथा काका भतिजाले केही मिली सङ्गठन बनाई सानो सहयोगको हिसाबले 2-4 रुपियाँ दिँदा केही राहत हुन्छ कि भनेर केही रकम उठाएर सहयोग गर्न गइरहेका छन्। अनि त्यस कारणले उहाँहरूको यस्तो सहयोगले गर्दा उहाँहरूलाई पनि केही राहत हुन्छ कि भनेर उहाँले सहयोग गर्नुभएको उहाँको सहयोगको लागि एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँहरूले सहयोग गर्नुभएको नाम म टिक्न गइरहेको छु माइनोरिटी बनाउनु भएको छ आफूले उहाँ इन्डियामा बसेर एउटा समिति बनाएर उहाँको माइनोरिटीलाई म सुनाउन गइरहेको छु। आज मिति 2078 4/27 गतिको दिन यसै हल्दुली विश्वकर्म परिवारका प्रवासी दाजुभाइ काका भतिजा सबैको सहमतिमा यसै हल्दुली विश्वकर्म परिवारको पुर्खेदेखि भाइ मानिआएको रिमल टमाटा परिवार कि रुक्कला टमाटा कि नातिनी ड्याङ्गो रोगले पीडित हुँदा उपचारले पनि केही राहत दिन नसकेकोले उक्त बाबुको नाममा बाँकी उपचारको लागि यसै परिवारको तर्फबाट ₹17,600 दिएको कुरा सम्पूर्ण परिवार पीडित रिमाल टमाटा परिवारमाथि सार्वजनिक सुनवाई गरी सानो सहयोग गर्दछौँ। सहयोगी हातहरू सहयोगीको नामहरू खेमबहादुर विश्वकर्मा ₹1,600, हिक्मत विश्वकर्मा ₹1,600, उपेन्द्र विश्वकर्मा ₹960, भक्त विश्वकर्मा ₹800, करण विश्वकर्मा ₹800, बिर्खबहादुर विश्वकर्मा ₹800, छविराम विश्वकर्मा ₹800, ललित विश्वकर्मा ₹800, भीमबहादुर विश्वकर्मा ₹800, मोहन विश्वकर्मा ₹800, गब्बर सिंह विश्वकर्मा ₹800, गोविन्द विश्वकर्मा ₹800, गणेश विश्वकर्मा ₹800, नवराज विश्वकर्मा ₹800, अभिजित विश्वकर्मा ₹800, किशोर विश्वकर्मा ₹320, कैलाश विश्वकर्मा ₹800, गरिब परिवारबाट 14,880 परिवारबाट उठेको छ। अनि सहयोगीहरू पनि छन् हाम्रा केही, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको नाम डबल बहादुर बलाती ₹800, सागर सिंह पुरेविक ₹800, जेनिस भुल पलवानपुरबाट ₹800, सुरज बास्कुटी बिक 320 रुपियाँ गरी 2,720 रुपियाँ अन्य बाहिरबाट पनि आएको छ। जम्मा गरेर 17,600 रुपियाँ रकम उहाँहरूले उठाउनु भएको छ। उहाँहरूलाई उहाँहरूको लागि एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यसरी परिवारलाई पनि परिवारका परिवारमध्ये उहाँहरू हुनुहुन्छ, उहाँ जुन हल्दुली विश्वकर्मा परिवारबाट उहाँहरूमा 2-4 शब्द राखिदिनुहुन कर्ण विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। ठिक छ केटाहरूले, होइन हाम्रो यो अब टमाटा परिवारलाई दिएको जो सहयोग छ हामीले दिएको छौँ। अब यो केटाहरूले हाम्रो सबै हल्तली विश्वकर्मावासीहरूले इन्डियाबाट केटाहरूले दिइरहेको यो रकम, यो बाबुलाई राम्रो हुनु पऱ्यो कि हामीले अरू नै दाजुभाइलाई पनि केही सहयोग गर्ने विचार छ भने अझै गर्नु पऱ्यो। जहाँसम्म हामी परेका छौँ त्यो बाबुलाई सम्झाउनु पऱ्यो ढङ्ग रोगबाट। अब धेरै के भन्ने, मेरा बाबुहरूले अब दिएको त्यो रकम हल्तली विश्वकर्मा अलि हाम्रा इष्टमित्र गरी दिएको त्यही राम्रो हुनु पऱ्यो त्यही बाबुको लागि। अब धेरै के भने तिनीहरूलाई सबै बाबुलाई धन्यवाद छ। कोही दिने सहयोगहरू दिने साथीहरूले पनि दिने विचार छ भने अझै दिए पनि धेरै राम्रो हुनेछ भन्ने हो। यतिमै मेरो 2-4 शब्द आफ्नो राखिदिनुहुन यसै बर्दुरा गाउँपालिका वार्ड नम्बर 3 सदस्य बुद्धिसरा दिपी विकलाई पनि हार्दिक अनुरोध गर्दछु। परिवारलाई यहाँ सम्पूर्ण उभिनुभएको महानुभावहरूलाई पनि मेरो तर्फबाट नमस्ते। र म त भन्न के चाहन्छु भने यति देश प्रदेशबाट राम्रो सहयोग गर्नुभयो हल्दुली परिवारले अनि रूपकला विश्वकर्माकी नातिनीलाई अहिले 1 महिना लगभग पुग्न लाग्यो, धेरै उपचार गर्नुभयो। पहिला अरे बौनिया उहाँपछि कोलपुर नेपालगञ्ज त्यहाँबाट लखनऊ लिँदाखेरि पनि उहाँको कुनै उपचार भएन र ऊ लास्ट घडीमा हुनुहुन्छ। तर उहाँलाई सबै सम्पूर्ण यो सुन्नुभएका महानुभावहरूले सक्नुहुन्छ भने थोडा आर्थिक स्थितिमा सहयोग गरिदिनुहुन्छ भने म ठुलो आश गर्दछु र म बाट बसेको हाम्रो जिजुबाजेबाट बस एकै साथमा बसिआएको हुँदा हो कि हामीले अब भाइ बन्धु भनेर राखिसकेका उसको स्थिति नभएको खण्डमा एउटै घर मात्रै एक कट्टा धुर जग्गा नभएको विषयमा
उसलाई अहिले कर्ज गाडेर त्यो नातिनीलाई भन्नु दिनु रोगले भन्नु पक्रियो कि भन्ने भावना नेपालकन्द लखनऊ हर जग्गा पुर्नुले कर्दै गाडेर 2.5-3 लाख त्यसले खर्च गरिहाले त्यही पनि सबैले भनौँ भएका दाजुभाइ काकु भतिजा जति छन् उनीहरूबाट भन्नु पर्ला सक्दो सहित पुगाइसकेका छन् उनी पुगिसक्यो उसको आफ्नो बुझाइसकेका छन् किनकि अब उनीहरूको स्थिति कम भएको हुँदा मानव पनि किनेरै खानुपर्ने जस्तो स्थिति भयो अघि अब खालि घरै मात्रै छ घरले चार्नु केही पनि छैन कोही दाजुभाइ कोही इष्टमित्र या कुनै सरकारको दय या कुनैको भावना छ भने उहाँहरूलाई पनि सक्दो सहयोग गरिदिन फेरिमा राम्रो होला मलाई धन्यवाद दिन चाहन्छु भन्ने मेरो यही वक्तव्यमा अहिले गरिब बुझ्दा एउटा घर मात्रै चाहिँ हामी घरमा झुल्नु भएको हुँदा या कोही मच्छरले टोकेर जस्तो त्यस्तो भयो कि भन्ने भावना पनि चलिरहेको छ झुल पनि छैन घरमा गरिब स्थिति कसरी खानु पनि किन्नै पर्ने झुल किन्ने कि खानु किन्ने कि हो कि हामीले तेल पाए अनि दाल छैन नुन पाए चटनी छैन त्यस भएर हामीले जो गरेको छ अहिले नजिकको जो आएको सरकार छ उसले हामीलाई सक्दो सहयोग यस्तो गरिबलाई हेरिदिएको भए उहाँलाई धन्यवाद सरकारलाई पनि धन्यवाद दिन म चाहने थिएँ अन्य विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो बच्चालाई बचाइदिनको लागि तपाईँ के भन्न चाहनुहुन्छ हजुर यो विदेशमा जो भएका दाजुभाइ दिदी बहिनी जो छन् उनले जति दिए उनले ज्ञानले दिएका छन् अझ नदिएका भाइ दाजुभाइले पनि दिउन् केही भनौँ यसलाई बच्चालाई बचाइदिएको भए उहाँलाई पनि भन्ने उनको मनमा पनि अलिक घटकमा भनौँ ज्ञान पसोस् अघि बुझौँ भनेर उहाँलाई पनि म धन्यवाद अझै दिन चाहने थिएँ भन्ने म यही कुरो राखेको छु।